नमस्कार चित्रपटमा यहाँहरूलाई स्वागत छ म जीवन पराजुले नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विविध जानकारीहरूको साथमा विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ चित्रपटमा अबको पालोमा केही न्युज स्टोरी News stories. चलचित्र छक्का पञ्जा तीन तेस्रो हप्तामा भव्यताका साथ प्रदर्शन भइरहेको छ कमेडी सँगै सामाजिक विषयवस्तुलाई पनि प्राथमिकतामा राखेर निर्माण गरिएको यो चलचित्रले बक्स अफिसमा भव्य व्यापार त गरेको छ नै चलचित्र हेर्ने दर्शकहरूबाट पनि अत्यन्तै सुखद प्रतिक्रिया बटुलिरहेको छ प्रदर्शनको दुई हप्तामा 13,60,00,000 ग्रस कलेक्सन गरेको निर्माण युनिट बताउँछ 2 करोड आसपासमा निर्माण भएको चलचित्रले प्रदर्शनको पहिलो हप्तामा नै लगानी सुरक्षित गरेर नाफामा गएको हो कमेडी जनरा टिम र हिट चलचित्रको सिक्वेलले चलचित्रको कलेक्सनमा भरपूर साथ दिएको छ दीपाश्री निरौलाले निर्देशन गर्नुभएको चलचित्र छक्का पञ्जा तीनले आफ्नै अघिल्ला सिरिजको रेकर्ड तोड्ने दौडमा छ यसै टिमले निर्माण गरेको अघिल्लो चलचित्र छक्का पञ्जा र छक्का पञ्जा दुईले बक्स अफिसमा अब्बल व्यापार गरेको थियो ग्रामीण शिक्षाको महत्व सम्बन्धी कथा बोकेको चलचित्र छक्का पञ्जा तीनमा दीपक राज गिरी दीपिका प्रसाई प्रियङ्का कार्की केदार घिमिरे जितु नेपाल बुद्धि तामाङ विल्सन विक्रम राई शिवहरि पौडेल किरण केसी निर शाह लक्ष्मी गिरी अनुराग मानसिंह कुँवर लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ चलचित्र छक्का पञ्जा तीनलाई पुरुषोत्तम प्रधानले छायाङ्कन गर्नुभएको हो फुलेपातीबाट प्रदर्शन आरम्भ गरेको मल्टी स्टारर चलचित्र जय भोलेले प्रदर्शनको एक हप्तामै लगानी सुरक्षित गरेको बताइएको छ 1,35,00,000 निर्माण लागत रहेको फिल्मले प्रदर्शनको एक हप्तामा 3 करोड माथिको कलेक्सन गरेको निर्माता तथा निर्देशक अशोक शर्माले बताउनुभयो प्रदर्शनको एक हप्तामा चलचित्रले 3,02,72,249 रुपैयाँको कमाई गरेको निर्देशक शर्माले बताउनु भएको हो झन्डै 12 वर्षपछि चलचित्र निर्माण र निर्देशनमा फर्कनुभएका शर्माले चलचित्र जय भोलिको व्यापारिक नतिजाले आफूलाई धेरै ठूलो अर्थ राख्ने बताउनुभयो आफ्नो चलचित्रले घरेलु बजारमा सुखद व्यापार गरिरहँदा उहाँले अर्को वर्षको दशैंमा नयाँ चलचित्र लिएर आउने घोषणा पनि गर्नुभएको छ घोषणा गरिएको चलचित्रको नाम रातो टिका निधारमा राखिएको छ कलाकारको नाम नखुलाइएको चलचित्रलाई उहाँले नै निर्देशन गर्नुहुनेछ दोस्रो सातामा प्रदर्शन आरम्भ गरेको जय भोलेमा निर्देशक शर्मासँगै खगेन्द्र लामिछाने सौगात मल्ल स्वस्तिमा खड्का बुद्धि तामाङ सलोन बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ जय भोलेको कथा खगेन्द्र लामिछानेले लेख्नु भएको हो विजयादशमी 2075लाई चलचित्र कर्मीहरूले धुमधामका साथ मनाउनुभयo चलचित्रको छायाङ्कन प्रचार प्रसार र विभिन्न कार्यक्रममा सधैँ व्यस्त रहनुहुने चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूले आफ्ना परिवार र आफन्तसँग बसेर दशैं मनाउनु भएको हो दशैं अघि रिलिज भएका चलचित्रको निर्माण युनिटले दर्शकसँगै बसेर दशैंलाई थप रमाइलो र उत्साहका साथ मनाउने अवसर पाउनुभयो भने अन्य थुप्रै चलचित्र कर्मीहरूले आफ्नो पुर्ख्यौली गाउँमा पुगेर दशैं मनाउनु भएको छ बिहारको छेकोमा प्रदर्शनमा आउने चलचित्रका चलचित्र कर्मीहरू भने टिकासँगै चलचित्र प्रचार प्रसारमा पनि व्यस्त रहनुभयो चलचित्र बोबीको टिमले एक जोडीलाई नर्वे घुमाउने भएको छ बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माण युनिटले विजेताको नाम घोषणा गरेको हो सिनेमा घरमा राखिएको बक्समा खसालिएको फिल्मको 1,000 टिकट मध्येबाट बिर्तामोड झापाका राजेश लिम्बू विजेता हुनुभयो उहाँले आफूसँगै श्रीमतीलाई पनि नर्वे घुमाउने अवसर पाउनु भएको हो बिहिबार नै निर्माण टिमले फोन गरेर राजेशलाई बधाई दिएको छ नर्वेमा राजेश उमेश र कविताको घरमा बस्नुहुनेछ चलचित्र बोबी गएको असार 29 गतेबाट प्रदर्शनमा आएको थियो वास्तविक जोडी उमेश थापा र कविता गुरुङको प्रेम कहानीमा निर्माण भएको चलचित्र बोबी टिमले चलचित्र रिलिज अगाडि बोबी हेरौँ नर्वे घुमौँ भनी प्रचार प्रसार गरेको थियो
विजेता घोषणा कार्यक्रममा निर्देशक तथा निर्माता मिलन चाम्सले विजेता राजेशलाई नर्वे लैजाने सबै प्रक्रिया अब सुरु गरिने बताउनु भएको छ। कार्यक्रममा सहभागी हुनका लागि कविता नर्वेबाट केही दिन अगाडि मात्र नेपाल आउनु भएको थियो। विभिन्न देशहरूमा प्रदर्शनमा आइसकेको चलचित्र बोबी अब युरोपमा प्रदर्शनमा आउनेछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले चलचित्र क्षेत्र वरपर रहेर विविध जानकारी तथा मनोरञ्जन यहाँलाई दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, भर्खरै मात्र हामीले बडा दशैँ 2075 बिदाई गरेका छौँ र यो दशैँमा दुई नेपाली चलचित्रहरू भव्य रूपमा प्रदर्शनमा आए, सफल पनि भए। तीमध्ये छक्का पन्जा 3 व्यापारिक हिसाबले केही अगाडि रहेको छ भने जय भोलेले पनि आफ्नो लगानी सुरक्षित गरिसकेको निर्माता तथा वितरक अशोक शर्माले बताइसकेका छन्। मैले यो प्रसङ्ग किन अगाडि ल्याइरहेको छु भने बडा दशैँ तथा अन्य बिदाहरू पारेर नेपालमा चलचित्र हेर्ने चलन पनि रहेको छ। दशैँ तिहार जस्ता समयमा रिलिज भएका चलचित्रहरू सफल पनि देखेका छन्, तर ती सबैमा भने लागू भएको छैन। मैले फिल्म हेर्न हल पुगेका केही दर्शकलाई सोधेको छु, तपाईँले चलचित्र हेर्दा बिदाको समय अथवा चाडपर्व मिलाउनुहुन्छ या सधैँ हेर्नुहुन्छ, र तपाईँले राम्रा नेपाली चलचित्र कसरी यकिन गरेर हेर्न हलसम्म जानुहुन्छ आजको भोइस अफ द विकमा। नेपाली फिल्म अब राम्रो राम्रो खासै आउँदैन, अनि कहिलेकाहीँ मात्र आउँछ र आएको बेलामा हेरिन्छ। बिदा परोस् नपरोस् फेस्टिभल मतलब छैन भनौँ न, होइन। एक त माउथ पब्लिसिटी, अर्को भनेको फ्रेन्चाइज हो यो छक्का पन्जाको भनौँ न। 1 राम्रो थियो, 2 पनि राम्रो थियो, 3 अभियसली राम्रो हुन्छ भन्ने सोचले नै हेरियो। होइन, त्यस्तो चाडपर्व कुनै त हुँदैन, नर्मल्ली राम्रो आएको बेला हेरिन्छ। त्यही ट्रेलरहरू जेसी त्यसको अगाडिको पार्ट्सहरू कस्तो छ त्यही अनुसारै हेर्नु। ऱ्यान्डमली हो, जस्तो अब आफूलाई मन लागेको मन परेको छ जस्तो लाग्छ भने हेरिन्छ। त्यस्तो फिल्मलाई छुट्याएर चाहिँ त्यस्तो छैन, आफूले राम्रो लागेको चाहिँ हेरिन्छ। अरू अरू समय नै आइन्छ, किनभने अब नेपाली मुभी भन्नाले अब अहिलेको परिवेशमा चाहिँ सबैजनाले हिन्दी इङ्ग्लिस सबै हेर्नुहुन्छ, होइन। अब नेपाली मुभीलाई पनि हामीले टाइम दिनु उचित ठान्छौँ, किनभने नेपालको परिवेशमा अहिले मुभीहरू झन् राम्रो। जब हामीले लुट हेऱ्यौँ त्यसपछिको परिवेश भनेको नेपाली मुभीको छुट्टै परिवेश देख्दछु, त्यही भएर बेला बेलामा आइरहन्छ। छक्का पन्जा चाहिँ पार्ट जुन हामीले 1 हेरेको थियौँ, 1 नै राम्रो छ, किनभने सबैजनाको कमेडी आर्टिस्टहरू हुनुहुन्छ, त्यही भएर राम्रो लाग्छ। त्यही भएर पनि अहिले चलेको ट्रेन्डमा आएको। विशेष के हुन्छ भने चाडपर्वमा जस रमाइलो मुभीहरू लाग्ने लाग्नु त अगाडि पनि लागिरहेको हुन्छ, तर विशेष चाहिँ अहिले रमाइलो बढी दसैँ तिहारको बेला भएको भएर यस्तो हुन्छ। राम्रो हुनाले नेपाली परिवेश अनुसार कसरी बनाइरहेको छ त्यो प्रोमोर यसो हेर्ने गर्छौँ, त्यही अनुसार अनि हामी हेर्छौँ प्राय। जस अरू मुभी पनि हेरिन्छ बाहिर अरू कन्ट्रीहरूको पनि, त्यही अनुसार नेपाली पनि हेरिन्छ, किनकि नेपाली पनि अब हेर्नुपर्छ र आफ्नो बचाउनुपर्छ, जस अगाडि बढाउनुपर्छ भन्ने धारणाले त्यसरी पनि हेरिरहेको हुन्छ। र प्रायः के हुन्छ भने हामी अब युवाहरूले चाहिँ रमाइलो र यस्तै जस नेपाली परिवेश कस्तो छ त्यही अनुसार हेर्छ। अबको क्रम रहेको छ स्पेसल रिपोर्टको। दर्शकबिन, वर्षेनी सयौँ सङ्ख्यामा फिल्म रिलिज भइरहेका छन् नेपालमा, र अबको क्रममा ती रिलिज हुन लागेका केही चलचित्रको बारेमा जानकारी तथा तिनका गीत तथा ट्रेलरबाट तपाईँलाई मनोरञ्जन दिलाउन हामी गइरहेका छौँ। स्पेशल रिपोर्ट। महिला हिंसा विरुद्धमा बनाइएको नेपाली कथानक चलचित्र मालिकाको प्रदर्शन मिति नजिकिएसँगै सर्वत्र चर्चा भइरहेको छ। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका रेखा थापाले निर्देशन गर्नुभएको चलचित्र मालिका कार्तिक 16 गतेबाट प्रदर्शनमा आउँदैछ। यो चलचित्रमा रेखासँगै कर्णालीकी कमला ओली लिड रोलमा हुनुहुन्छ। उहाँको यो डेब्यू चलचित्र हो। आफ्नो पहिलो चलचित्रबाटै आशावादी हुनुहुन्छ कमला। यस चलचित्रले आफूलाई कलाकार भन्दा बढी हकी कलाकारका रूपमा चिनाउने उहाँ बताउनुहुन्छ। आफूमा निर्देशक रेखाले देख्नुभएको प्रतिभालाई चलचित्रमा देखाउन आफूले सक्दो प्रयास गरेको उहाँले बताउनुभयो। कार्तिक 16 गते मालिका फिल्म रिलिज हुँदैछ, त्यसमा सम्पूर्ण मित्रहरूले साथ दिनुहुन्छ भन्न चाहन्छु। म यति विगत गाउँको मान्छे आएर एका दिदीसँग फिल्म खेल्न पाएकोमा एकदम खुसी छु।
बालविवाह र बलात्कारको विरुद्धमा बनाइएको चलचित्र मालिकालाई सबै दर्शकले हेर्ने हो भने समसामयिक घटनाहरूमा कमी आउने नायिका तथा निर्देशक रेखा दाबी गर्नुहुन्छ। हाम्रो देशमा अहिले के भइरहेछ भने जब भूकम्प आउँछ अनि एकीकृत हुन्छ अनि आफन्त बनिदिन्छ, जब घटना घटिसक्छ अनि आफन्त बन्ने चलन छ। यदि त्यो घटना घट्न नदिने हो भने, यदि त्यो आफन्त हो भने पहिल्यै घटना घट्न नदिने हो कि, त्यस कारण यो डायलग मनन गर्नु होला। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैन। र मेरो दर्शकले आजसम्म मलाई रुन दिनुभएको छैन, मलाई विश्वास छ। मालिका हेरिसकेपछि र मालिकाको मालिकालाई एउटा अभियानको रूपमा सम्पूर्ण नेपाली जनताले लिइसकेपछि मलाई लाग्छ म अर्कोपल्ट योभन्दा अझ सशक्त विषयवस्तु उठाएर आउँछु। त्यसैले चलचित्र मालिका सबैले एकपटक हेर्नै पर्ने चलचित्र भनेको निर्माण पक्ष बताउँछ। मालिका एउटा फिल्म होइन, मात्रै होइन, मालिका एउटा जीवन जिउन सिकाउने एउटा पाठ्यक्रम हो। मालिका त्यस्तो चलचित्र हो जहाँभित्र हामीले हाम्रो जिन्दगी देख्न सक्छौँ। मालिकाभित्र जसरी डरसँग, सपनासँग, जीवनका रोजाइहरूसँग अनि हाम्रो आफ्नै बारेमा चाहिँ अन्धविश्वास छ, त्यो अन्धविश्वासहरूको बारेमा हामी आफैलाई लड्न सिकाउने एउटा फिल्म हो। यो देशका दूरदराजमा जाने फिल्म हो, यो हलमा मात्रै जाँदैन। त्यसले गर्दा अहिले रेखाजी हामीहरू जुन अभियानमा छौँ, छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने जुन अभियान छ, यो अभियानको एउटा हिस्सा भएको हुनाले नेपालीलाई यसले धेरै कुरा सिकाउनेछ भन्ने कुरामा म ढुक्क छु। यो चलचित्रमा रेखा र कमलासँगै नरबहादुर कार्की, आर्जु ढुङ्गाना, किरण थापा, कोपिला थापा लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। मालिकामा सङ्गीतकार सुरेश अधिकारी र एसटी योगीको सङ्गीत, नरबहादुर कार्की र रेखा थापाको कथा, शिवम अधिकारीको स्क्रिप्ट, रामशरण उप्रेतीको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। चलचित्र निर्माताको रूपमा सरस्वती थापा र नरबहादुर कार्की हुनुहुन्छ। दिपेन्द्र के खनालले निर्देशन गर्नुभएको चलचित्र चङ्गाचेट कार्तिक 16 गतेबाट प्रदर्शनमा आउँदैछ। समाजभित्रको यथार्थ घटनालाई हास्य रस मार्फत प्रस्तुत गरिएको चलचित्रलाई प्रदीप भारद्वाजले लेख्नु भएको हो। माधव बुवागले र शर्मिला पाण्डे निर्मित चलचित्रले बेरोजगार युवाहरूको कथा बोल्छ। निर्देशक दिपेन्द्र चलचित्र चङ्गाचेट आफ्ना अघिल्ला चलचित्र भन्दा फरक भएको बताउनुहुन्छ। कमेडी कन्टेन्टमा आफूले गरेको काम हेर्न लायक बनेको उहाँले भन्नुभयो। निर्माता वागले यो चलचित्रलाई दर्शकले रुचाउने कुरामा विश्वस्त हुनुहुन्छ। अहिलेसम्म मैले निर्माण गरेको चलचित्र मध्ये यो चित्त बुद्ध छ। दर्शकले चलचित्रको पुरै अवधि मनोरञ्जन लिन सक्छन्, माधव बताउनुहुन्छ। चलचित्र चङ्गाचेटमा आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, प्रियङ्का कार्की, परमिता आर्यल राणा र सुरक्षा पन्तले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। त्यस्तै नेशनल बस्नेत, अर्पण थापा, बेनिसा हमाल, रिजा शर्मालाई यस चलचित्रमा विशेष भूमिकामा देख्न सकिनेछ। राजन राज शिवाकोटी, अल्मोडा राणा उप्रेती र अर्जुन पोखरेलको सङ्गीत रहेको चलचित्र चङ्गाचेटलाई निरज कणेलले छायाङ्कन गर्नुभएको हो। चलचित्रमा समावेश गीत गोजीमा दाम छैन यति बेला निकै हिट छ। सुरेश उप्रेती निर्देशित तथा निर्मित चलचित्र दैलो कार्तिक 30 गतेबाट देशैभर रिलिज हुँदैछ। यति बेला यो चलचित्रको ट्रेलर तथा गीतबाट दर्शकले मनोरञ्जन लिइरहनु भएको छ। सामाजिक मूल्य मान्यता, दाइजो र आमा बुवाको छोरा छोरीप्रतिको प्रेम चलचित्रमा देखाउन खोजिएको बताइएको छ। चलचित्रमा विमल भट्टराईको छायाङ्कन र तारा थापा किम्बेको सम्पादन रहेको छ। जमुना देवी फिल्म्सको ब्यानरमा निर्माण भएको यस चलचित्रलाई अर्जुन उप्रेती तथा यशोदा उप्रेतीले संयुक्त रूपमा निर्माण गर्नुभएको हो। निर्देशक उप्रेतीले बनिरहेका चलचित्र भन्दा दैलो फरक रहेको बताउनु भएको छ। यस चलचित्रमा सुरेश उप्रेती, दुर्गा साउद, विकास चापागाई, दीपक टोटेल, मुना प्रसाई लगायतको अभिनय रहेको छ। चलचित्रको कथा निर्देशक स्वयंले नै लेख्नु भएको हो। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। चित्रपटमा अबको पालो ब्याक स्टोरीको। ब्याक स्टोरी। विदेशमा चलचित्रहरू सुटिङ गर्ने निर्देशकमा अब्बल स्थानमा हुनुहुन्छ तपाईँ, के छ त्यस्तो विदेशमा जो तपाईँ धेरै फिल्म गर्नुहुन्छ? मैले आफूले देखेको अनुभव गरेको कुरा चाहिँ के भयो भने, कथा चेन्ज भए पनि लोकेसन चाहिँ दोहोरियो धेरै चलचित्रहरूमा, त्यो एउटा कुरा।
दोस्रो कुरा विदेश लानुको मुख्य कारण के हो भनेदेखिलाई दर्शकले पनि एउटा आँखामा एउटा शीतलता प्रदान गरोस् किनकि हामीमा लोकेसनहरू यस धेरै लोकेसन नाम राख्छ त्यसको मतलब चाहिँ नेपालमा लोकेसन छैन भन्न खोजेको होइन धेरै छन् लोकेसन तर के भइदियो भनेदेखिलाई त्यो लोकेसनमा जानका लागि ट्रान्सपोर्टका कुराहरू भए अब त्यहाँनिर जानु पऱ्यो कि त हेलिकप्टरबाट जानु पऱ्यो कि त गाडीबाट जानु पऱ्यो हिँडेर जानु एकदमै कठिन मुस्किल पर्ने भएकोले गर्दाखेरि र मेन रिजन चाहिँ हेल्थ एन्ड सेफ्टी हामी चाहिँ अलिकति बढी हेल्थ एन्ड सेफ्टीमा अलिकति बढी फोकस हुँदैनौँ काममा मात्रै बढी फोकस हुन्छौँ तर मुख्य कुरो चाहिँ सुटिङ गर्ने ठाउँमा अथवा गराइने ठाउँमा त्यहाँनिर हेल्थ र सेफ्टीको के कुराहरू छन् त्यो कुराहरूमा बढी ध्यान दिनौँ त्यो हिसाबले पनि हो र त्यो पनि हो एउटा कुरा र अर्को कुरा चाहिँ के हो भनेदेखिलाई विदेशमा सुटिङ गर्दाखेरिको एक किसिमको एउटा मजा नै फाल्टै छ हुन त त्यसका अब नराम्रा पक्षहरू पनि धेरै छन् अलिकति गाह्रो छ यहाँ जस्तो छैन तथापि विदेशमा सुटिङ गरेर यदि सिस्टमबाट सुटिङ गरियो भनेदेखिलाई मलाई लाग्छ कतिपय कुरामा चाहिँ सजिलो छ र त्यो एउटा त्यो हिसाब पनि भयो र मेन कुरो त दर्शकलाई नै अलिकति हेर्दाखेरि मजा आओस् किनकि क्वालिटी वाइज पनि अलिकति फरक हुन्छ विदेशमा सुटिङ गर्दाखेरि जुन नेपालमा त्यो जुन कुरा त्यो पाइँदैन विदेशमा त्यो जुन फ्रेमिङ लगाउँदाखेरि नै तपाईँको राम्रो फ्रेमिङ बनिन्छ क्या टेक्निकल हिसाबले त्यो हिसाबले चाहिँ अलिकति झुकाव छ त्यही पनि मैले नेपाललाई पनि बढी प्रायोरिटी पनि दिएको छु जस्तै वीरविक्रम 2 मैले एउटा नयाँ लोकेसनमा गएर खिच्दैछु जुन जहाँ नेपाली सिनेमा अहिलेसम्म खिचेको छैन पहिला वीरविक्रम 1 पनि मैले त्यसरी नै खिचेको थिएँ नयाँ लोकेसनमा गएर खिचेको थिएँ सो ब्यालेन्स गर्ने कोसिस चाहिँ मैले गरिरहेको छु तर पनि विदेश मोह चाहिँ नै फेरि हराएको चाहिँ म भन्दिनँ त्यस पछाडिको फेरि चलचित्र त विदेशमै हो ओ फ्रेमिङ लाउँदैमा विदेश जाँदैमा फ्रेमिङ राम्रो हुने नेपालको लोकेसनमा नहुने भन्ने त्यस्तो हुन्छ होइन त्यो चाहिँ टेक्निकल कुराको कुरा गरेँ मैले जस्तै टेक्निकल कुराहरू पनि अहिले त दर्शकहरूले हेर्छन् नि त होइन चलचित्र त्यो कथावस्तुलाई क्यारी गर्नका लागि फ्रेमिङ त राम्रो हुनैपर्छ त्यो चाहिँ नै पहिलो कुरा त मेन जडी अथवा मेन खम्बा भनेको त कथै हो तर त्यो कथालाई बुन्नका लागि अथवा बलियो बनाउनका लागि फ्रेमिङै राम्रो बनेन भनेदेखिलाई त चलचित्र कसरी बन्छ र के अप्ठ्यारो छ कि सजिलो छ कि विदेशमा गएर सुटिङ गर्नको लागि कस्तो अनुभव गर्नुभएको छ तपाईँले मेरो अनुभव भनेको चलचित्र बाहिर सुटिङ गर्दाखेरि अलिकति हामीलाई प्रब्लम भनेको भिसाको प्रब्लम हो तर त्यो पनि अहिले हट्दै गइरहेको छ किनकि नेपाली सिनेमा अहिले जस्तै मैले लन्डनमा गरेँ लन्डनमा त मैले 2 फिल्म गरेँ स्कटल्यान्ड गरेँ होइन त्यस्तै गरेर टर्कीमा गएर गरेँ पछिल्लो समय अरू फिल्म पनि गएँ टर्की नर्वेमा नेपाली सिनेमा कहिले नगरेको त्यहाँ पनि मैले गरेँ अलिकति भिसामा अलिकति प्रब्लम हो लाग्नलाई किनकि हाम्रो त्यो प्र्याक्टिकल्ली हामी त्यो युज टु भएको छैनौँ तर बिस्तारै त्यो हुँदैछ अहिलेका चाहिँ मेकरहरू कतिपय जाँदाखेरि त्यस्तो साह्रो अप्ठ्यारो परेको छैन त्यो हिसाबले चाहिँ नै एउटा विदेशमा गएर सिस्टम पुऱ्याएर जस्तै त्यहाँ भनेको चाहिँ कस्तो भने त्यत्तिकै गएर खिच्यो भने चाहिँ ठुलो प्रब्लम हुन्छ तर चाहिनुपर्ने कागजपत्र र सिस्टम जस्तै एउटा पिएलआई भन्छ पब्लिक लायबिलिटी इन्सुरेन्स भनेको सबैभन्दा ठुलो महत्त्वपूर्ण डकुमेन्ट हो त्यो चिजहरू भए चाहिँ नि काउन्सिलबाट लिने अथोरिटी भए गभर्मेन्टबाट लिने अथोरिटीहरू भए राम्रोसँगले गर भने त उल्टै गभर्मेन्टले हेल्प गर्छ त्यो अलिकति हामीले नजानेर हो हामी त्यसमा हामीले त्यो प्र्याक्टिस गरेका छैनौँ सुरु सुरुमा मलाई पनि गाह्रो भएको थियो मैले जस्तै ह्याप्पी डेज खिच्दाखेरि मलाई भयङ्करै गाह्रो भएको थिएँ मैले नढाँटिकन भन्नु पर्दाखेरि कति ठाउँमा त मैले लुकेरै खिचेँ तर जुन म लिलिबिली खिच्दाखेरि मैले यस्तो मजाले खिचेँ कि मलाई पुलिसले नै सेक्युरिटी दिएको थियो अब जस्तै स्कटल्यान्डको मेन मुटु भनिने एडिनबरो भनेको त्यहाँको राजधानीमा मेन राजधानीमा खिच्दाखेरि मैले स्ट्रिटमै ट्रली राखेर जेनेरेटर चलाएर लाइट लगाएर त्यसरी खिच्दाखेरि नेपाली सिनेमा पनि यसरी खिचिँदो रहेछ अथवा बनाइदो रहेछ भनेर त्यहाँका टुरिस्टहरू भयो अथवा नेपाली समुदायहरू नै एक किसिमले छक्कै परेको थियो तर सिस्टम पुऱ्यायो भनेदेखिलाई म त अझ भन्छु नेपालमा भन्दा सस्तो तरिकाले खेल्न सकिन्छ जस्तो लाग्छ मलाई जस्तो विदेशमा सुटिङ गर्दा कति कलाकारहरू जेल पर्या भन्ने कुराहरू पनि आउँछ होइन त्यस्तो अनुभव त यहाँमा पक्कै पनि छैन तपाईँको कुरा अनुसारले त्यो किन हुन्छ त्यस्तो त्यो चाहिँ मेन कुरो चाहिँ त्यही हो सिस्टममा नपसिसकिसके पछाडि अथोरिटीका कुराहरू सबै जो हाम्रो नेपालमा पनि वास्तवमा सिस्टम छ नि
हामीले कतिपय कुरा चाहिँ आफ्नो देशभन्दा सिस्टम पुऱ्याइँदैन त पक्का पक्का भन्यो भने यहाँनिर तपाईँको ड्रोनको लागि हामीले अथोरिटी लिनुपर्छ, तपाईँको कुनै ठाउँमा गएर चाहिँ हामीले सुटिङ गर्दैछ भने त्यहाँको पुलिस प्रशासनसँग हामीले कन्सल्ट गर्नुपर्छ, निवेदन दिनुपर्छ, गाविस भवनमा गएर एउटा सर्टेन पैसा तिर्नुपर्ने हुन्छ, त्यो पनि तिर्नुपर्ने हुन्छ। कतिपय चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छन्, त्यो भित्रमा त हामीले मेन्डेटरी तिर्नै पर्छ होइन, ड्रोनको लागि अथोरिटी चाहिन्छ। यो कुराहरू चाहिँ कस्तो भने यो भनेको चाहिँ चलचित्र बनाउनुभन्दा अगाडिका कुरा प्लानिङ एन्ड प्रिपरेसन भन्छ। प्लानिङ एन्ड प्रिपरेसन चाहिँ अलिकति हामी कमजोरी नै छौँ हामी नेपाली, हामीमा त्यो हुँदैन क्या वास्तवमा भन्ने हो भने। तर यदि त्यो कुराहरू सबै कुराहरू चाहिँ मिट गरेर गर्ने हो भनेदेखिलाई जहीँ पनि सजिलो छ सुटिङ गर्नको लागि, र नेपालमै पनि तपाईँको सिस्टममा पसेन भने नेपालमा पनि कतिपय ठाउँमा त गाह्रै छ नि, यहाँ त चाहिँ नै हो भइहाल्छ चलेगा भन्ने हिसाबले हामीले गर्छौँ। तर वास्तवमा हामी यदि लिगल्ली जानु पऱ्यो भनेदेखिलाई नेपालमै पनि गाह्रो छ सुटिङ गर्नको लागि। तपाईँको अनुभवमा, तपाईँको विचारमा विदेशमा सुटिङ गरेपछि फिल्म हिट हुन्छ? त्यो बिल्कुल गलत हो। विदेशमा गएर हामीले गर्दाखेरि हेर्नका लागि चाहिँ राम्रो देखिन्छ, तर एट द इन्डमा सिनेमा चल्ने भनेको कन्टेन्ट नै रहेछ। कुनै पनि दर्शकले चलचित्र हेर्दाखेरि त्यो दर्शकसँग चाहिँ उसको जीवनसँग रिलेट हुनुपर्ने रहेछ क्या, त्यो गर्यो भने चलचित्र चल्ने रहेछ भन्ने चाहिँ मलाई फिल भयो। तर विदेशमा गएर सुटिङ गर्दैमा चलचित्र चल्ने चाहिँ पक्कै पनि होइन। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। पक्कै पनि आजको कार्यक्रमबाट तपाईँले केही जानकारी तथा मनोरञ्जन प्राप्त गर्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। अर्को साता पनि हामी पुनः तपाईँ माझ कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि चित्रपट परिवारलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.